हामी आज चाहिँ यो 4th युनिटको 4.3 सोशल क्यारेक्टरिस्टिक्स अनि लिडरसिप एन्ड एजुकेसनल इम्प्लिकेसन अफ एडोलसेन्स अर्थात् किशोरावस्थाको सामाजिक विशेषता, नेतृत्व र यसको शैक्षिक उपयोगको सन्दर्भमा केन्द्रित भएर छलफल गर्नेछौँ। र अब हामीले एउटा कुरा के क्लियर हौँ भन्दा जसरी किशोरावस्थाको विकासलाई एउटा बायोलोजिकल, कग्निटिभ, इमोसनल, साइकोलोजिकल विशेषताको आधारमा विश्लेषण गरे जस्तै सोसियल चेन्ज र सोसियल क्यारेक्टरिस्टिक्सको सन्दर्भमा पनि यसलाई हामीले सक्छौँ। अर्थात् एडोलसेन्स भनेको एउटा त्यस्तो विशिष्ट एउटा ह्युमन लाइफको स्टेज हो। यसलाई एउटै मात्र परिधिमा, एउटै मात्र विशेषताका आधारमा यसको निर्धारण गर्न, यसलाई बुझ्न, यसको अन्डरस्ट्यान्ड गर्नलाई हामी सफल हुँदैनौँ। तसर्थ यसको विस्तृत पक्षको एनालाइसिस गर्ने सन्दर्भमा सोसियल क्यारेक्टरिस्टिक्सको पनि महत्त्वपूर्ण स्थान छ, किनभने यस अवस्थामा सोसियल क्यारेक्टरिस्टिक्सहरू बढी नोटेबल हुन्छ। अरू विकासात्मक अवस्था भन्दा पनि यो किशोरावस्थाको चाहिँ यो सोसियल चेन्जेस अर्थात् सोसियल क्यारेक्टरिस्टिक्सहरू बढी नोटेबल किन हुन्छ भन्दा यस अवस्थामा किशोर किशोरीहरू आफ्नो प्यारेन्ट्स अभिभावकहरूबाट एउटा स्वायत्त हुन खोज्छन्, अर्थात् उनीहरू फ्री हुन सक्छन्, इन्डिपेन्डेन्ट हुन खोज्छन् र यसरी आफ्नो अभिभावकहरूबाट स्वतन्त्र हुने तर आफ्नो पियर्स, आफ्नो साथीहरूसँग चाहिँ बढी नजिकिने हुन्छन्। यस्तो किसिमको नजिकिने क्रम भनेको एउटा रोमान्टिक रिलेसनसिप पनि हुन्छ, डेटिङ पनि हुन्छ। यसरी यसभन्दा अगाडिका पुबर्टी स्टेजका अथवा ससाना बालकहरू, शैशव बेबीहुडहरू एउटा केटा साथीहरूको जमात हुने, केटी साथीहरूको जमात हुने सन्दर्भ यस पिरियडमा आइपुग्दा एउटा विपरीत लिङ्गप्रति आकर्षित हुने र उनीहरूसँग बढी नजिकिने सम्बन्ध हुनाले त्यस्तो किसिमको सामाजिक व्यवहारले नयाँ किसिमको विशेषता देखा पर्दछ। एउटा यो पिरियडमा आउने एउटा नौलो नोटेबल फ्याक्ट पनि यही हो, अर्थात् नोटेबल देखिने कुराहरू पनि यही नै हो। र के हुन्छ भन्दा अब समाजले त्यस किशोरावस्थाको केटाकेटीहरूलाई एउटा बालकको रूपमा नहेरिकन प्रौढतर्फ उन्मुख भएको एउटा व्यक्तित्वको रूपमा हेरेको हुन्छ र यसबाट उसले एउटा प्रौढ समाजले चाहिँ एक्सपेक्टेसन पनि प्रौढको रूपमा आशातीत कुराहरू प्राप्त गर्नको लागि आकाङ्क्षा राखेको हुन्छ। त्यसै हुनाले अर्को सन्दर्भ के छ भन्दा जन्मदा कुनै पनि बालक सामाजिक अथवा असामाजिक अर्थात् सोसियल अथवा नन सोसियल भएर को रूपमा जन्मिँदैन। यो त उसले हुर्किने क्रममा सामाजिक मूल्य मान्यतालाई स्वीकार गर्दै अनि सामाजिकीकरणसँग अभ्यस्त हुँदै ऊ सामाजिक प्राणी ठहर्छ र ऊ समाजको क्रियाकलापमा अभ्यस्त हुन्छ र आफूलाई एउटा सोसियल पर्सनको रूपमा स्थापित गर्न सक्छ। यदि त्यस व्यक्तिले समाजसँग घुलमिल भएर समाजको व्यवहार, समाजको क्रियाकलापमा आफूलाई आबद्ध गर्न सकेन, एडप्ट गर्न सकेन भने ऊ असामाजिक व्यक्तिको रूपमा कहलिन्छ। अर्थात् ऊ एक्कल काँटे, समाजसँग मिल्न नसक्ने र उसलाई चाहिँ एउटा समाजभन्दा पृथक व्यक्तित्वको रूपमा सबैले हेर्ने गर्दछन्। तसर्थ यो भनेको एउटा व्यक्तिमा हुने चरणबद्ध एउटा म्याचुरिटीको प्रयास स्वरूप उत्पन्न हुने विशेषताको कारणले गर्दा उसले आफ्नो क्षमतामा डेभलप गरेर आफूमा एउटा म्याचुरिटी कायम गरेर समाजसँग घुलमिल हुन्छ र समाजलाई आफ्नो समकक्षी आफ्नो सहयात्रासँगै अगाडि बढाउन सफल पनि हुन्छ। र यसैको आधारमा अब हामी यसका क्यारेक्टरिस्टिक्सहरू के हुन सक्छन् अथवा सोसियल क्यारेक्टरिस्टिक्स अफ एडोलसेन्सको बारेमा व्याख्या गर्दा सबभन्दा पहिलो नम्बरमा हामी के भन्न सक्छौँ भन्दा इन्डिपेन्डेन्ट, अर्थात् यस समयका केटाकेटीहरूमा स्वतन्त्रताको निम्ति तयार भएका हुन्छन्। उनीहरू अब बाबुआमाको काखभन्दा, प्यारेन्ट्सहरूभन्दा अब उनीहरू नयाँ जीवनको निम्ति उनीहरू अग्रसर भएको हुन्छन्। अर्थात् उनीहरूले भावी जीवनको निम्ति नयाँ साथी चुन्ने, नयाँ प्रोफेसन खोज्ने र एउटा शैक्षिक उपलब्धिको लागि तयार हुने
जस्तो हाम्रो नेपालको सन्दर्भमा पनि एउटा कानुनी रूपमा मताधिकार प्राप्त गर्दछन्, अर्थात् वालिग हुने गर्दछन्। यो भनेको एउटा यो 18 वर्ष 19 वर्षको पिरियड पछाडि नै एउटा वैवाहिक रूपमा बाँधिनको लागि योग्य उमेर, मत दिनको लागि अथवा नागरिकता हासिल गर्नको लागि यस्तो सन्दर्भमा यही किशोर अवस्थाको उमेरमा नै त्यो क्षमता डेभलप गरेको हुन्छन्। यसको मतलब अब उनीहरू बिस्तारै बिस्तारै बाबुआमाबाट एउटा स्वतन्त्रको रूपमा चाहिँ आफ्नो पहिचान बनाउन खोज्छन् अथवा स्वतन्त्र हुने प्रयास गर्छन् र सामाजिकरणको भूमिका पनि सोही अनुसार गर्छ। अब उनीहरूको के छ भन्दा हाउ टु ही गेट्स प्लेस, नयाँ स्थान कसरी प्राप्त गर्ने र आफ्नो त्यहाँ कसरी स्थापित गर्ने सन्दर्भमा उनीहरूको ध्येय, उनीहरूको इच्छा, उनीहरूको उद्देश्य लागि परेको हुन्छ। त्यसकारण आफ्नो परिचय स्थापित गर्नको लागि उनीहरू सोही अनुसार लागि पर्दछन्। त्यस्तै गरेर रेस्पोन्सिबिलिटिज, अर्थात् यस किशोरावस्थामा देखा पर्ने महत्त्वपूर्ण सोसियल क्यारेक्टरिस्टिक्स भनेको एउटा रेस्पोन्सिबिलिटिज पनि हो। यसभन्दा अगाडिको अवस्थामा बालकको रूपमा देखा पर्ने व्यक्ति अब एउटा बेबीहुडबाट ह्युमन हुडको सन्दर्भमा विकसित भइसकेको हुनाले अब उसमा दोहोरो रेस्पोन्सिबिलिटिज हुन्छ। अर्थात् अब ऊ केटाकेटी हुँदैन, समाजले नै उसले गर्ने काम कारबाहीहरूमा औँल्या ठडाएको हुन्छ। अर्थात् उसले केही काम बिगार्यो भने, चकचक गर्यो भने के केटाकेटीले जस्तो चलेको भन्ने समाजले नै उसलाई यसरी शब्दमा व्यक्त गरेको हुन्छ। त्यस्तै गरेर उसको रेस्पोन्सिबिलिटिज केवल घरको लागि मात्र सीमित हुँदैन, विद्यालयमा पनि उसले अब आफू एउटा किशोर अथवा किशोरी हो भनेर स्थापित गर्नुपर्ने हुन्छ। यसरी उसको रेस्पोन्सिबिलिटिज पनि बृहत्तर रूपमा अगाडि बढ्दछ, किनभने समाजले नै उसलाई बालकको रूपमा नहेरिकन एउटा प्रौढतिर उन्मुख व्यक्तिको रूपमा हेरेको हुनाले त्यहाँ उसको जिम्मेवारी बढी हुन्छ, रेस्पोन्सिबिलिटिज बढी हुन्छ भन्न सक्छौँ। त्यस्तै गरेर यस युवा अवस्थाको अर्को सामाजिक विशेषता भनेको चाहिँ के भन्दा यो प्रमुख विशेषता हो है फेरि आइडेन्टिटी, अर्थात् अब युवाहरू कहाँ कसरी आफू फिट हुने, आफ्नो परिचय कसरी स्थापित गर्ने, स्वतन्त्रताको साथसाथै आफूलाई स्थापित गराउने, आफूलाई आफ्नो आइडेन्टिटी समाजमा कायम गर्ने, त्यो एउटा पढाइको सन्दर्भमा होस्, जागिरको सन्दर्भमा होस् र आफ्नो एउटा वैवाहिक सम्बन्धमा जानको लागि तयार हुने र त्यसको निम्तिहरू उनीहरू आफ्नो पहिचानलाई खोज्ने काम गर्दछन् र आफ्नो पढाइ र स्तर आफ्नो इच्छा अनुसारको अनुकूलतामा अभ्यस्तता हुने कोसिस गर्दछन् र उनीहरू जीवनयापनको लागि पनि तयार हुँदछन्। अर्थात् एउटा फ्यामिली लाइफमा हिजोसम्म बाबुआमाको काखमा हुर्केको बालक अब आफ्नो परिवार निर्माण गर्ने, आफ्नो जिम्मेवारी वहन गर्ने सन्दर्भ अगाडि बढ्छन्। किनभने यहाँ जिम्मेवारी एउटा रेस्पोन्सिबिलिटिज किन पनि हुन्छ भन्दा हिजोसम्म बाबुआमाको काखमा हुर्केको बालक अब त्यही किशोरहरू प्रौढ अवस्थामा पुग्ने सन्दर्भमा त उनीहरूलाई त बाबुआमाको पनि जिम्मेवारी हुन्छ, अर्थात् आफ्नो भाइ बहिनीहरूलाई पनि टेक केयर गर्नुपर्ने हुन्छ। यसरी दोहोरो जिम्मेवारी यो घरको फ्यामिलीको ब्याकग्राउन्डको सन्दर्भमा पनि हुन्छ भने स्कुलमा पनि उसले सोही अनुसारको जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर आइडेन्टिटीको सन्दर्भमा पनि आफ्नो एउटा सामाजिक सांस्कृतिक परम्परा अनुसार आफ्नो स्थान बनाउनको लागि उसले आफूलाई स्थापित गर्न खोज्दछ। आफ्नो स्तर अनुसार, आफ्नो क्षमता अनुसार उसले व्यवहार निर्माण गर्दछ। र अब यसको एक्जाम्पल हामी कसरी लिन सक्छौँ भन्दा यस्तो आफ्नो आइडेन्टिटी देखाउने, आफ्नो परिचय देखाउने सन्दर्भमा आफ्नो लुगाको स्टाइल, चिट्टा चाट्टा भएर लुगा लगाउने, कपालको हेयर स्टाइलहरू चेन्ज गर्ने, जस्तो एउटा आफ्नो एउटा म्युजिकको ट्रेन्ड कस्तो छ, आफूलाई कस्तो किसिमको म्युजिक हुन्छ सोही अनुसार त्यही अनुसार आफू ढालिने। त्यस्तै आफ्नो दौत्तरी समूह पनि आफ्नो अनुकूलता, आफ्नो इच्छा अथवा चाहना अनुसार, आफ्नो भावना अनुसारका साथीहरू, जस्तो आफूलाई कुनै कुरा खेल खेल्ने स्पोर्ट्सहरूको मत उ छ भने त्यस्तै स्पोर्ट्स खेल्ने साथीहरूको ग्याङ बनाउन सक्छ। अथवा कस्तो हुन्छ भन्दा आफूलाई इच्छा अथवा चाहना अनुसारको पियर ग्रुपहरू छनौट गर्ने काम यस समयमा गर्दछ र आफ्नो पहिचान पनि सोही सन्दर्भमा आफ्नो साथीभाइहरूमा स्थापित गर्ने कोसिस गर्दछ। केवल एउटा घर परिवारमा मात्र नभइकन यो पहिचानको सन्दर्भमा साथीभाइको साथमा, विद्यालयको साथमा पनि गर्दछ र विद्यालयबाट पर रहेको समय घरमा पनि, घरको साथीभाइहरूको सन्दर्भमा पनि आफ्नो परिचय स्थापित गर्नको लागि उनीहरू तल्लीन हुन्छन्। सुरुको अवस्थामा उनीहरू आइसोलेसनको स्थिति पनि हुन्छ, उनीहरू असामाजिक पनि ठहर्दछन्। तर एउटा म्याच्युरिटी लेभलले जब एउटा परिपक्वता हासिल गर्दै बढ्दै जाने क्रममा उनीहरूमा यस किसिमको गुण विकास भएको हुन्छ भनेर हामी सक्छौँ।
त्यस्तै गरेर यस अवस्थामा देखा पर्ने प्रमुख विशेषता भनेको एउटा न्यू एक्सपिरियन्स पनि हो, नयाँ अनुभव पनि हो। नयाँ अनुभव त प्रष्ट रूपमा देखिन्छ, किनभने एउटा असेक्सुअल बिइङ अब सेक्सुअल बिइङ तर्फ कन्भर्ट हुँदैछ, एउटा बेबीहुड म्यानहुडतिर कन्भर्ट हुँदैछ। उसले हिजोसम्म आफ्नो मानसपटलले तयार गरेका, आफूले सम्झेका कुराहरू अब नयाँ धरातलबाट सोध्छ, नयाँ प्लेटफर्ममा सोध्छ। हिजोको मूल्य मान्यता, बालककालको उसका क्रियाकलापहरूलाई अब उसले अर्को आँखाले हेर्ने गर्दछ। समाजको भूमिका, बाबुआमाको भूमिका, आफू अभ्यस्त हुने समाजीकरणको सन्दर्भलाई उसले हेर्ने दृष्टिकोण नै फरक हुन्छ। त्यसै हुनाले उसले समाजसँग चलिआएको परम्परासँग अभ्यस्त हुँदै नयाँ मूल्य मान्यतालाई अगाडि बढाउँदछ। त्यसै गरेर यसरी उसमा हुने एउटा व्यक्तिगत मूल्य मान्यता प्राथमिकतालाई चाहिँ उसले कायम गर्ने भएको हुनाले आफूले गरेको कामको जवाफदेहिता, एउटा एकाउन्टेबिलिटी पनि उसमा विकसित हुन्छ। हिजोसम्म अलमस्त रहने बालक अब आफूले गरेको काममा अभिभावकले केही भन्छन् कि स्कुलकोबाट रियाक्सन के आउँछ अथवा आफ्नो पियर ग्रुपबाट के आउँछ, त्यसबाट ऊ जवाफदेही हुन्छ। भनेपछि मूल्य मान्यता समाजसँग प्रत्यक्षसँग गाँसिएको हुन्छ। जस्तो अब उसले नि आफ्नो भ्यालुलाई एउटा सही दिशामा निर्क्युल गर्न सक्छ। राइट के हो, रङ के हो, यसरी मूल्य मान्यताको सही सन्दर्भ पनि एनालाइसिस गर्न सक्दछ। हिजोसम्म अभिभावकले भनेको अथवा विद्यालयले भनेको, शिक्षक शिक्षिकाले भनेको सन्दर्भलाई यही नै हो, ठिक हो, मेरो बाबाले भनेको, मेरो आमाले भनेको त यस्तो, गुरुले यस्तो भन्नुभएको थियो भन्ने सन्दर्भ अब उसले सही के हो गलत के हो आफ्नो नयाँ मूल्य मान्यता कायम गर्न सक्षम भइसकेको हुन्छ। र यस अवस्थामा देखा पर्ने अर्को यो सोसियल क्यारेक्टरिस्टिक्सहरू के हो भन्दा एउटा सेक्सुअल आइडेन्टिटी पनि हो। यो भनेको एउटा शरीरमा हुने एउटा सेक्सुअल म्याचुरिटीको लेभल पनि हो। अर्थात् एउटा असेक्सुअल बिइङबाट सेक्सुअल बिइङ हुने सन्दर्भ, सेक्सुअल अर्ग्यानको डेभलपमेन्ट र सेकेन्डरी सेक्स क्यारेक्टरिस्टिक्सहरूको विशेषताको कारणले गर्दा उसमा एउटा डाइनामिक आमूल परिवर्तन आएको हुन्छ। यस्तो आमूल परिवर्तनले गर्दा उसमा यस्तो नक्टरल इमिसनको सन्दर्भदेखि लिएर मेन्सुरेसनको सन्दर्भदेखि लिएर शरीरको अङ्गले एउटा रिप्रोडक्टिभ सिस्टमको लागि सक्षम भएर म्याचुरिटी तर्फ अग्रसर हुँदै गएको हुन्छ। यसरी एउटा यौन परिपक्वता हासिल गर्ने सन्दर्भ भएको हुनाले उसले एउटा सेक्सुअल आइडेन्टिटी पनि कायम गर्दछ। केवल यो सेक्सुअल आइडेन्टिटीको सन्दर्भ भनेको एउटा बायोलोजिकल हो। महिला र पुरुषहरूको सेक्स अर्ग्यानको आधारमा मात्र पनि यसलाई हामीले आइडेन्टिफाई गर्न सक्दैन। यो भनेको एउटा समाजले विकसित गरेको मूल्य मान्यता, जसले हामी एउटा जेन्डर स्टडिजको रूपमा लिन्छौँ। जस्तो केटा र केटी भन्यो भने बायोलोजिकल विशेषता हुनसक्छ, बायोलोजिकल क्यारेक्टरिस्टिक्स हुनसक्छ। र लोग्ने मान्छे स्वास्नी मान्छे, समाजले लोग्ने मान्छेलाई हेर्ने दृष्टिकोण र स्वास्नी मान्छेलाई हेर्ने दृष्टिकोण, अथवा केटा मान्छेले यो गर्नुहुन्छ, केटी मान्छेले चाहिँ यो गर्नुहुन्छ, अथवा केटी मान्छेले यो गर्नु हुँदैन है भन्ने एउटा समाजले, एउटा सामाजिक परम्पराले नै जुन एउटा धारणा बनाइदिएको छ, त्यो अव्यस्ततामा पनि उनीहरू अगाडि बढ्नुपर्ने हुन्छ। र यो एडोलसेन्स पिरियडको एउटा प्रमुख विशेषता समाजले एउटा केटा र केटीको रूपमा मात्र नभइकन, बायोलोजिकल रूपमा मात्र नभइकन एउटा जेन्डर पर्सपेक्टिभबाट एनालाइसिस गर्ने सन्दर्भ, यो लोग्ने मान्छे यो स्वास्नी मान्छे भनेर एउटा हेर्ने दृष्टिकोण त्यो पनि कायम भएको हुन्छ। र यो सन्दर्भमा यसलाई पनि यो किशोरावस्थाको सामाजिकरणको एउटा सेक्सुअल आइडेन्टिटीको सन्दर्भ, एउटा जेन्डर पर्सपेक्टिभको सन्दर्भलाई पनि हामी यसको प्रमुख विशेषताको रूपमा लिन सक्छौँ। त्यस्तै गरेर यस किशोरावस्थामा देखा पर्ने एउटा प्रमुख अर्को सोसियल फिचर्स के पनि हो भन्दा एउटा इन्फ्लुएन्स अर्थात् प्रभाव। निश्चय नै पनि हरेक समयमा बालकबाट कन्भर्ट हुँदै गएको, किशोर हुँदै गएको अथवा प्रौढ वृद्ध हुँदै गएका व्यक्तिहरू एउटा ह्युमन लाइफ विभिन्न सन्दर्भबाट प्रभावित हुन्छ। एउटा नेचरली पनि हुन्छ, नचरली पनि हुन्छ, हेरिडिटीको आधारबाट पनि हुन्छ, अथवा हाम्रो सन्दर्भमा वरिपरि रहेका इन्भाइरोमेन्टको सन्दर्भमा पनि हुन्छ। र यस समयमा बढी प्रभावित चाहिँ कहाँबाट हुन्छ भन्दा आफ्नो पियर ग्रुप, आफ्नो साथीसँग दौतरीहरूको सहकार्यमा बढी प्रभावित भएको हुन्छ। किनभने यस समयका केटाकेटीहरूले अथवा किशोर किशोरीहरूले आफ्नो घर परिवार भन्दा पनि आफ्नो साथीभाइसँगको जमघटलाई चाहिँ बढी टाइम स्पेन्ड गर्छन्। किन गर्छन्? स्कुलको समयमा पनि उनीहरू त्यो पिरियडमा साथीभाइसँग नै हुन्छन्, प्लस
अरू समयमा पनि जुन घरमा आउने, घरमै खेल्ने, रमाउने बालक, बाबुआमासँग लुटपुटिने बालक अब अरू पियर ग्रुप, आफ्नो साथीभाइहरूको सहकार्यमा खेल्न, कुद्न, रमाइलो गर्न व्यस्त हुन्छन्। त्यसै भएको हुनाले यसरी आफ्नो साथी र पियरहरूको प्रभाव चाहिँ यस समयमा प्रमुख रूपमा रहन्छ भनेर हामी भन्न सक्छौँ। त्यस्तै गरेर उसको बिहेभियर, इन्ट्रेस्ट, हबी के छ हैन, उसको सेन्स के छ, त्यस्तै सेन्स अनि सेल्फ इस्टिम, आफ्नो अभिष्टता के छ, भोलि म के गर्छु भन्ने एउटा उसले के महत्त्वाकांक्षा राखेको छ, यस्तो किसिमको प्रभावले आफ्नो दौतरी साथीहरूसँग पनि सहकार्य गर्दछ। यसै भएको हुनाले यो आफ्नो पेसा, क्यारियर खोज्ने सन्दर्भमा पनि यस्तो कुरा प्रभावित हुन सक्छ। मतलब यस्तो सन्दर्भ भनेको व्यक्तिले भोलि आफ्नो जीवन, भावी जीवन निर्माण गर्नको लागि अपनाउने पेसा हैन, त्यस्तै गरेर उसको भावी जीवन निर्माण सँग सहयात्रीको रूपमा जीवनयापन गर्ने वैवाहिक सम्बन्धको पार्टनर, यस्तो सन्दर्भमा पनि ऊ प्रभावित हुन्छ अथवा उसले यस्तो किसिमले प्रभाव पर्छ। यसको निम्ति उसले आफ्नो सोसियो इकोनोमिक स्ट्याटस नै वृद्धि गर्दै लैजाने, वृद्धि गर्ने अथवा परिष्कृत गर्ने सन्दर्भ उसले कायम राखेको हुन्छ। किनभने आफू एउटा व्यक्तित्व निर्माण गरेर सोसियो इकोनोमिक स्ट्याटस डेभलप गरेर आफू अगाडि बढेको अवस्थामा समाजले हेर्ने उसलाई दृष्टिकोण र एउटा वैवाहिक रूपमा एउटा सम्पन्न फ्यामिलीको तयारी गर्ने सन्दर्भसँग टाँसिएको हुनाले यस्तो किसिमको प्रभावबाट ऊ विमुख हुन सक्दैन भनेर हामी भन्न सक्छौँ। र यस एडोलसेन्स पिरियडमा देखा पर्ने महत्त्वपूर्ण अर्को सोसियल क्यारेक्टरिस्टिक्स के पनि हो भन्दा मिडिया। अहिलेको जमाना भनेको आइटीको जमाना हो है, हामीलाई थाहा छ। भलै अहिलेको जस्तो इन्फर्मेसन टेक्नोलोजीको एउटा चरम विकसित अवस्था आजभन्दा अगाडिको समयमा थिएन। त्यही पनि त्यस बेलाको परिस्थितिलाई, त्यस बेलाको वातावरणलाई एनालाइसिस गर्ने हो भने पनि मिडिया चाहिँ यो एडोलसेन्सलाई चलायमान गर्नको लागि प्रमुख कारक तत्त्व चाहिँ हो। किनभने मिडिया भन्दा साथ हामी इन्टरनेट, टेलिफोन, त्यस्तै गरेर फोन, मोबाइलको सन्दर्भमा लिन सक्छौँ। त्यसै गरेर आजको सन्दर्भमा भन्ने हो भने त यो मिडिया भनेको एउटा सोसियल मिडियाको रूपमा आइएको यस्तो फेसबुक, इन्स्टाग्राम, यस्ता किसिमका अनगिनत ट्विटर लगायतका विभिन्न सोसियल मिडियाहरूले त एउटा मानवीय जीवनको एउटा समयलाई नै एउटा क्याप्चर गरिसकेको छ। यसै सन्दर्भमा पनि एडोलसेन्सका केटाकेटीहरू यी मिडियाबाट विमुख भएर बस्नै सक्दैनन्। किनभने जब अहिले हामी नै पनि एउटा इन्टरेक्ट गर्ने क्रममा आइटी फेमिलियर भएर अनलाइन क्लासमा छौँ, हामी मिडिया पनि प्रयोग गरिरहेका छौँ। यसरी हामीले नचाहँदै पनि हामीले मोबाइल फोन युज गर्नुपर्ने हुन्छ, हामीले ल्यापटप प्रयोग गर्नुपर्ने हुन्छ। यस्ता मिडियाका साधनहरू हामीले प्रयोग गर्दछौँ। यो भनेको एउटा सोसियल क्यारेक्टरिस्टिक्स अन्तर्गतको महत्त्वपूर्ण विशेषता हो, अर्थात् सोसियल क्यारेक्टरिस्टिक्स अन्तर्गतको महत्त्वपूर्ण प्रकार हो भनेर हामी बुदागत रूपमा उल्लेख गर्न सक्छौँ। अब सामान्यतः हामीले के भन्यो भन्दा सोसियल क्यारेक्टरिस्टिक्स अफ एडोलसेन्सको सन्दर्भमा एनालाइसिस गर्दा इन्डिपेन्डेन्ट अथवा इन्डिपेन्डेन्सलाई लियौँ, व्यक्ति स्वतन्त्र हुने, स्वायत्तता हुने गुणलाई लियौँ। त्यसपछि हामीले एउटा रेस्पोन्सिबिलिटिज, त्यो व्यक्तिमा हुने डेभलप हुने उत्तरदायित्वको पन दोस्रो चरणमा हामीले लियौँ। त्यस्तै गरेर तेस्रोमा हामीले एउटा आइडेन्टिटी अर्थात् आफ्नो स्व पहिचान बनाउने सन्दर्भ, यो प्रमुख विशेषता हो भनेर एनालाइसिस गऱ्यौँ। त्यस्तै गरेर अब त्यस किशोर किशोरीले देखाउने न्यू एक्सपिरियन्स, नयाँ अनुभवलाई पनि हामीले चाहिँ बतायौँ। न्यू एक्सपिरियन्सको सन्दर्भ कस्तो हुन्छ भन्दा अब व्यक्तिले नयाँ सन्दर्भ, नयाँ सङ्घार, जस्तो एडोलसेन्सलाई एउटा नयाँ सङ्घार थ्रेसहोल्डको रूपमा लिन्छ नि, जब त्यो सङ्घार, त्यो बाटोको ढोका उगारेर अर्को ठाउँमा जाँदाखेरि उसले नयाँ संसार देखा पर्दछ। किनभने बाल्यकाललाई उसले पछाडि छोडिदिन्छ, अब ऊ प्रौढतिर जान्छ। यस्तो विषमद्वार भएको हुनाले एउटा यत्रो सङ्क्रमणकालीन ठाउँमा ऊ भएर सिफ्ट गर्ने सन्दर्भ भनेको अब केटाकेटीबाट एकैचोटि जम्प लगाएर ऊ युवा अवस्थामा प्रवेश गर्ने भएको हुनाले यस्तो विषम परिस्थिति भएको हुनाले उसमा न्यू एक्सपिरियन्स त पक्कै पनि भएको हुन्छ नि। त्यस्तो न्यू एक्सपिरियन्सको निम्ति उसले नयाँ जोखिमहरू पनि वहन गरेको हुन्छ। कोही धेरै जोखिम गर्न नचाहेर समाजले विकसित गरेको मूल्य मान्यता अनुसार अथवा साथीभाइहरूसँग रमाउँदै अगाडि बढेका पनि हुन्छन्। तसर्थ व्यक्तिले आफ्नो साइकोलोजिकल, आफ्नो दक्षता, आफ्नो क्षमता अनुसार यस्ता ट्रिटमेन्टहरू गर्दै गएको हुन्छ। यो एउटा न्यू एक्सपिरियन्स पनि यस सोसियल डेभलपमेन्टको
महत्त्वपूर्ण विशेषता हो भनेर हामी भन्न सक्छौँ। त्यस्तै गरेर एउटा उसले कायम गर्ने भ्यालु, उसले तय गरेको मूल्य मान्यता, हिजोसम्म कुन मूल्य मान्यता उसले राखेको थियो, अब उसले नयाँ मूल्य मान्यता विकसित गरेको हुन्छ। जस्तो यो मूल्य मान्यताको विश्लेषण गर्दा हामीले एउटा के कुरा पनि भन्न सक्छौँ भन्दा, अब ऊ एउटा जिम्मेवार नागरिक भइसकेको हुन्छ, उसले नागरिकता हासिल गरेको हुन्छ, अथवा उसले एउटा लाइसेन्स प्राप्त गरेको हुन्छ, ड्राइभिङ लाइसेन्स प्राप्त गरेको हुन्छ, अथवा कुनै अफिसियल काम गर्नको लागि एउटा योग्य ठहरेको हुन्छ। किनभने बालबालिकाहरूलाई घरायसी काममा अथवा अफिसियल मजदुरहरूको रूपमा प्रयोग गर्न पाइँदैन भन्ने नियम छ। तर जब ऊ एउटा 18-19बाट क्रस भएर गइसकेको अवस्थामा बालिक रूपमा नै अफिसियल रूपमा काम गर्न सक्षम भइसकेको हुन्छ भने उसले उसको मूल्य मान्यतामा नयाँपन आएको हुन्छ। मतलब अब ऊ आफ्नो मताधिकार प्रयोग गर्ने सन्दर्भमा कुन पार्टी उसलाई मनपर्छ, कुन पोलिसी मनपर्छ, अर्थात् कुन राजनीतिक प्रणालीलाई उस प्रणालीबाट ऊ प्रभावित भएको हुन्छ, त्यो ऊ छुट्याउन सक्छ, आफ्नो मताधिकार प्रयोग गर्न सक्छ, भ्यालु त्यसमा राख्न सक्छ। मतलब ऊ एउटा डेमोक्रेटिक हो अथवा प्रोग्रेसिभ हो अथवा अर्को किसिमको भनौँ न, जस्तो हाम्रो नेपालको सन्दर्भमा नेकपा, कङ्ग्रेस, माओइस्ट लगायतको अथवा राजपा अथवा जे भनौँ न जुन जुन पार्टीहरू छन् त्यस्ता किसिमका गतिविधिहरूको निम्ति पनि ऊ आफू एउटा सक्षम बन्छ अथवा त्यस्तो मूल्य मान्यता कायम गर्न पनि ऊ सफल भएको हुन्छ। यो एडोलेसेन्स पिरियडमा देखा पर्ने सामाजिक व्यवहारको एउटा राम्रो एक्जाम्पल हो भनेर हामी भन्न सक्छौँ। त्यस्तै गरेर एउटा मुख्य उसमा देखा पर्ने सेक्सुअल आइडेन्टिटी पनि प्रमुख विशेषता हो। र अर्को हामीले के भनेका थियौँ भन्दा इन्फ्लुएन्स, प्रभाव, उसलाई के कस्ता किसिमका प्रभावहरू पर्दछन् त्यो महत्त्वपूर्ण सन्दर्भ, उसले समाजलाई देखाउने प्रभाव, जुन प्रभावको रूपमा मुख्यतया साथीभाइबाट हुने प्रभावित सन्दर्भ यहाँ प्रमुख कारकको तत्त्वमा रहेको छ भने अभिभावकबाट पनि निश्चय नै पनि उसलाई प्रभावित भएको हुन्छ अथवा प्रभाव पार्दछ। किनभने बाबुआमाले घरमा केटाकेटी नै छ, यो सानै छ भने पनि समाजले हेर्ने त उसलाई एउटा प्रौढको रूपमा हुन्छ नि। त्यस्तै गरेर बिस्तारै बिस्तारै एउटा बाबुआमा र उसको सम्बन्ध पनि नयाँ संवाद, न्यू नेगोसिएसनको रूपमा कन्भर्ट हुन्छ। हिजोको सन्दर्भमा बाबुआमासँग गर्ने संवाद आजको सन्दर्भमा अर्थात् यो युवा अवस्थाको अन्तिम समयमा पुग्दा अब बाबुआमा र छोराछोरीहरूको संवादको प्याटर्न नयाँ सूचकको रूपमा अगाडि बढ्छ। यसरी यस सम्बन्धमा प्रभाव भनेको साथीभाइसँगबाट पनि हुन्छ र घर परिवारबाट पनि हुन्छ, समाजका अरू अङ्गहरूबाट पनि हुन्छ, विद्यालयबाट पनि हुन्छ। त्यस्तै गरेर हामीले अन्तमा चाहिँ हामीले मिडियालाई चाहिँ महत्त्वपूर्ण फिचर्सको रूपमा डिफाइन गरेका थियौँ। यी भए सोसियल क्यारेक्टरिस्टिक्स अफ एडोलेसेन्सको सन्दर्भमा हामीले विश्लेषण गरिएको सन्दर्भ। यसो हो भने अब हामी सोसियल डेभलपमेन्टलाई यी विशेषताको आधारमा पनि हामीले बयान त गर्न सक्यौँ होइन। हामीले यसलाई साइको सोसियल डेभलपमेन्टको रूपमा पनि हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। किनभने यसै समयमा चाहिँ एउटा सेल्फ, व्यक्तिको सेल्फ सेन्स, आफ्नो आत्म चेतनाले निर्धारण गरेका कुराहरू एउटा सामाजिक व्यवहारमा रूपान्तरित हुन्छ। त्यसो भएको हुनाले एउटा साइको सोसियल डेभलपमेन्टको रूपमा पनि यस देशका क्रियाकलाप विशेषताहरूलाई हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। एउटा फिजिकल्ली देखा पर्ने सन्दर्भ हामीले प्रष्ट रूपमा देखाउँदा व्यक्तिले आफ्नो देखाउने बिहेभियर हुन्छ भने व्यक्तिको एउटा मनोभावना, मनोदिशाबाट अथवा मनोवैज्ञानिक रूपमा उसले देखाउने एपियरेन्स एउटा साइको सोसियल डेभलपमेन्ट साथसाथै अगाडि बढिरहेको हुन्छ। के भनेको छ भन्दा जस्तो इरिक्सनले आफ्नो एनालाइसिस कर्ममा, आफ्नो एक्सपेरिमेन्टमा के भनेका छन् भन्दा उनले एउटा आइडेन्टिटी र रोल कन्फ्युजनको द्वन्द्व हुने कुरालाई उल्लेख गरेका छन्। के भनेका छन् भन्दा जस्तो व्यक्तिले अथवा यस अवस्थाका किशोर किशोरीहरूको आफ्नो स्व पहिचान पनि गर्न खोज्छन् होइन, आफूलाई एउटा समाजमा स्थापित मूल्य मान्यता कायम गरेर समाजमा बलियो अथवा आफ्नो लिडरसिपको भावना बिल्डअप गरेर सबैले आफूलाई मानुन् र समाजमा एउटा प्रतिष्ठित व्यक्तिको रूपमा आफू अगाडि हौँ भनेर एउटा महत्त्वाकांक्षा पनि यही समयका किशोर किशोरीहरूमा रहेको हुन्छ भने अब यही किशोर किशोरीहरूलाई एउटा आफ्नो एउटा रोल कन्फ्युजन, कसरी जाने, म समाजसँग अभ्यस्तता हुन सक्छु कि सक्दिनँ, अथवा आफ्नो रोलप्रति नै पनि कन्फ्युजन हुने स्थिति हुन्छ। यसरी यो आइडेन्टिटी भिएस सोसियल कन्फ्युजनको अवस्था अथवा द्वन्द्व हुने गर्दछ भनेर इरिक्सनले आफ्नो लेखहरूमा प्रकाशित गरेका छन्। त्यस्तै गरेर इरिक्सनले यही सन्दर्भलाई बयान गर्ने क्रममा चाहिँ एउटा पियर रिलेसनसिपलाई चाहिँ एउटा सेन्ट्रल फोकस, केन्द्रबिन्दुमा राखेर पियर रिलेसनसिप यो
एडोलसेन्स पिरियडको एउटा प्रमुख पेरिफेरीको अथवा सोसियल बिहेभियर अथवा सोसियल चेन्जेस, सोसियल क्यारेक्टरिस्टिक्सको निम्ति प्रमुख बिन्दुको रूपमा चाहिँ उनले पियर रिलेसनसिपलाई राखेका छन्। त्यस्तै गरेर उनले के पनि भनेका छन् भन्दा आफ्नो विश्लेषणको क्रममा मोर इन्डिपेन्डेन्ट एन्ड अटोनोमी, आफू बाबुआमाहरूबाट बढी स्वतन्त्र हुने र बढी स्वायत्त हुन खोज्ने। र यो स्वायत्त र स्वतन्त्र हुने सन्दर्भ हामीले राम्रोसित एनालाइसिस गर्न सक्छौँ, किनभने यो स्वायत्तता हुने अथवा बढी आफू चाहिँ फ्री हुने सन्दर्भ कहिलेकाहीँ छाडापनमा पनि गएको हुन्छ नि। बाबुआमालाई भन्दै नभनिकन अब बाबुआमाहरूको लगाम बेगर उच्छृङ्खल भएर उनीहरू जथाभावी हिँड्ने पनि सन्दर्भ हुनसक्छ नि। तर यो सन्दर्भ भनेको एउटा नेगेटिभ एस्पेक्ट हो, यसलाई हामीले यस सन्दर्भमा लिनु भएन, किनभने स्वतन्त्रताको अर्थ भनेको पनि एउटा नैतिक दायरा हुने गर्दछ। जसरी हामीले एउटा सिकाइको सिद्धान्तमा के अध्ययन गरेका थियौँ भन्दा सिकाइको निम्ति एउटा पोजिटिभ एस्पेक्ट हुनुपर्दछ। कसैले जाँड, रक्सी, ड्रगहरू सेवन गरेर, नसालु पदार्थको सेवन गरेर कुनै सिकाइ सिक्छ भने त्यो सिकाइलाई एउटा सही अर्थमा सिकाइ मानिँदैन भनेको जस्तै यस्ता नेगेटिभ एस्पेक्ट जन्य हो, यसको प्रभावहरू नेगेटिभ पनि हुन सक्छ। तर त्यस्तो किसिमको सन्दर्भ व्यक्तिले एउटा स्वतन्त्र हुने क्रममा एउटा उन्माद हुने, समाजको मूल्य मान्यतालाई नै पछाडि छोडेर आफू एकल भएर आफू विशिष्ट हुने र कसैलाई नटेर्ने सन्दर्भ, त्यो एउटा स्वतन्त्रताको पहिचान, एउटा स्वनिर्भरको पहिचान चाहिँ अवश्य पनि होइन है। त्यस्तै गरेर यस समयमा देखा पर्ने सन्दर्भलाई एनालाइसिस गर्दा हुन त हामीले अघि नै पनि भनिसक्यौँ, पियर ग्रुपलाई चाहिँ एउटा टार्गेट फोकसमा राखिएको छ। किनभने यी पियर ग्रुप नै यस्तो हुन्छन् कि केटाकेटीहरूले अथवा किशोर किशोरीहरूले बाबुआमासँग कुरा सेयर गर्दैनन्, बरु पियर ग्रुपसँग कुरा सेयर गर्छन्। अर्थात् अब यस्तो क्षणमा कुनै बेलामा यस्तो आउँछ कि बाबुआमा भन्दा पनि नजिक पियर ग्रुप हुन्छन्। त्यसरी उनीहरूले आफ्नो दैनिक जीवनको अधिकांश समय घर परिवारको लागि भन्दा पनि साथीभाइहरूसँग व्यतीत गर्न खर्च गर्दछन्। त्यसकारण यो पियर ग्रुपसँगको रिलेसनसिप चाहिँ मोर विशेष नोटेबल हुन्छ र यसले विशेष प्रभाव पार्छ भन्न सक्छौँ। किनभने यो पियर ग्रुपसँगको रिलेसनसिपको सन्दर्भ एउटा रोमान्टिक रिलेसनसिप पनि हुनसक्छ, त्यस्तै गरेर एउटा डेटिङको सन्दर्भ पनि हुनसक्छ। त्यस्तै एउटा यस्तो किसिमको पियर ग्रुपको सन्दर्भले लाई चाहिँ एउटा हामीले चाहिँ यस्तो एउटा व्यक्तिको नयाँ साथी अथवा विपरीत लिङ्गप्रतिको आकर्षण र नयाँ सम्बन्ध, एउटा नयाँ सामाजिककरणसँग आबद्ध भएको अवस्थाको रूपमा लिन सक्छौँ। त्यस्तै गरेर यस यो किशोरावस्थामा देखा पर्ने एउटा अर्को सन्दर्भ, अर्को सोसियल फिचर्स के पनि हो भन्दा एउटा एङ्जाइटी अर्थात् चिन्ता पनि कायम भएको हुन्छ, उसमा द्वन्द्व पनि भएको हुन्छ। जस्तो अघि नै हामीले भन्यौँ नि, आइडेन्टिटी र आफ्नो परिचय र रोलको कन्फ्युजन नै उसलाई कन्फ्युजन हुन्छ। आफू कस्तो रोलमा उपस्थित हुने, भोलि उसको भूमिका के हुने कुरामै द्वन्द्ववाद जस्तै उसलाई एउटा चिन्ता पनि हुन्छ। किनभने यो समाजले कायम गरेको मूल्य मान्यतामा आफू खर उत्रिन सकिन्छ कि सक्दैन, त्यो ऊ सचेत भएको हुन्छ। त्यस्तै गरेर यस समयमा देखा पर्ने एउटा सोसियल सन्दर्भ, सोसियल अवगुण के पनि भन्दा ऊ एउटा डिप्रेसनको पनि शिकार भएको हुनसक्छ। किनभने विभिन्न एउटा मनोवैज्ञानिक चिन्तन अथवा मनोवैज्ञानिक रूपमा उसले सही रूपमा निर्कुल गर्न नसकेको अवस्थामा एउटा डिप्रेसनको शिकार हुने, चिन्तामा रहने सन्दर्भ यस सोसियल क्यारेक्टरिस्टिक्स अन्तर्गत हामी लिन सक्छौँ। र यहाँ सबैभन्दा महत्त्वपूर्ण कुराहरू सोसियल चेन्जको सन्दर्भमा हामीले उल्लेख गरेका छौँ। र यो सोसियल चेन्जहरूमा चाहिँ जसरी एडल्ट स्टेजमा पियर्स, फ्रेन्डहरूको जसरी महत्त्वपूर्ण भूमिका हुन्छ त्यस्तै गरेर प्यारेन्ट्सको र चाइल्ड विल्ड चाहिँ पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। जसरी हुन त अब सामान्यतः पियर ग्रुप अथवा आफ्नो दौतरी साथी समूह, एउटा ग्याङको बढी प्रधानता, यो उनीहरूलाई मोटिभेट गर्ने, उनीहरूलाई सामाजिकीकरण गर्ने सन्दर्भ तिनीहरूमा भए पनि एउटा समाज, हाम्रो घर, हाम्रो परिवार यस्तो क्रियाको लागि एउटा महत्त्वपूर्ण सन्दर्भ हो भन्न हामी सक्छौँ। किनभने अब प्यारेन्ट्स र चाइल्ड बिच यो किशोरावस्थाको अन्तिम अवस्थामा आइपुग्दा बाबु र छोरा अथवा आमा छोरी अथवा बाउ छोरीहरू बिच एउटा नयाँ वार्ता भएको हुन्छ। यसलाई के भन्छ भन्दा रिनिगोसिएसन। यो रिनिगोसिएसनको सन्दर्भ भनेको एउटा हिजोसम्म एउटा केटाकेटी
र बाबुआमा बीच लुटपुटिने सम्बन्ध अब एउटा नयाँ धरातल, नयाँ पृष्ठभूमि, नयाँ प्लेटफर्मबाट जान्छ। अब संवादको शैली नै फरक हुन सक्छ, किनभने हिजोसम्म बालकको रूपमा उपस्थित हुने अब प्रौढ बिस्तारै बिस्तारै आफ्नो बाबुआमाको स्टेजहरूमा बाबुआमासँग फेमिलियर हुँदै गएको अथवा आफू एउटा ह्युमन हुडतर्फ अग्रसर भएको हुनाले एउटा वार्तालापको शैली, एउटा वार्ता गर्ने ढङ्ग नै नयाँ किसिमले विकसित भएको हुन्छ। यो उसलाई एउटा एक्सपिरियन्सले पनि डेभलप गर्छ, म्याच्युरिटी लेभलले पनि गर्दछ, किनभने ऊ बिस्तारै बिस्तारै अब उसले एसई पास गरेको सन्दर्भ, +2 पढ्दै गरेको सन्दर्भ, यस्तो क्रियाकलापले गर्दा उसमा एउटा वार्ता गर्ने बाबुआमासँग नयाँ सम्बन्ध, नयाँ वार्तालापको निम्ति तयार भएको हुन्छ भनेर हामी भन्न सक्छौँ। त्यस्तै गरेर यस समयमा एउटा परिवारहरूप्रति बढी इन्डिपेन्डेन्ट हुने, आफ्नो बाबुआमाहरूबाट भन्दा बढी स्वतन्त्र हुन खोज्ने र एउटा आफूलाई एउटा स्वायत्त अथवा आफूलाई एउटा स्वय पहिचानयुक्त आफै नै एउटा परिवार निर्माण गर्न सक्ने सामर्थ्यता राख्ने व्यक्तिको रूपमा ऊ देखा पर्न सक्छ। अब अझ एउटा फरेन कन्ट्री, एउटा युरोपियन कन्ट्रीहरूको सन्दर्भमा, अरू अमेरिकन कन्ट्रीहरूको सन्दर्भमा त एउटा निश्चित उमेर पुगिसकेपछि ती किशोर किशोरीहरू, ती टिन एजहरू स्वतः परिवारबाट, बाबुआमाबाट सेपरेट भएर छुट्टै एउटा जीवन स्टाइल, लाइफस्टाइलको निम्ति उनीहरू पाइला टेक्छन्। र यसै भएको हुनाले यस्ता किसिमको क्रियाकलापले एउटा सोसियल चेन्जेसहरू देखा पर्दछ। र सोसियल चेन्जेसको सन्दर्भ भनेको एउटा नयाँ किसिमको सामाजिक संरचनामा अभ्यस्त हुने, नयाँ दौतरी बनाउने, नयाँ समूह बनाउने। त्यो नयाँ समूह भनेको एउटा व्यावसायिक रूपमा, पेसागत रूपमा आफ्नो काम गर्ने एउटा इन्भाइरोमेन्ट हुनसक्छ। त्यस्तै गरेर एउटा शैक्षिक पनि एउटा हायर एजुकेसनतर्फ उन्मुख हुने, यस्तो सन्दर्भले गर्दा नयाँ किसिमको सामाजिक संरचनामा ऊ पाइला टेक्छ र आफूलाई पनि सोही अनुसार अभ्यस्त राख्छ भन्न सक्छौँ। त्यस्तै भएको हुनाले एउटा यस समयको अर्को महत्त्वपूर्ण सोसियल चेन्जेसको हामीले एक्जाम्पल दिँदा के पनि हो भन्दा एकाडेमिक एचिभमेन्ट पनि महत्त्वपूर्ण सन्दर्भ। किनभने अब यस समयका केटाकेटीहरू भनेको त 10 उत्तीर्ण गरिसकेका हुन्छन्। एउटा माध्यमिक स्तरको पढाइ उत्तीर्ण गरेर +2 अथवा प्रोफिसियन्सी सर्टिफिकेट लेभलमा उनीहरू आबद्ध भइसकेको र अझ यसको अन्तिमसम्म आइपुग्दा त उनीहरू एउटा ब्याचलर्सको निम्ति तयार भएको अवस्था हुन्छ। यसो भएको हुनाले उनीहरूले स्कुल लेभललाई अगाडि नै छोडिसकेका हुन्छन्। अब उनीहरू एउटा हायर एजुकेसनतर्फ अग्रसर भएका हुन्छन्। उनीहरूको एकाडेमिक एचिभमेन्ट पनि बढ्दो क्रममा भएको हुन्छ। त्यसै भएको हुनाले चाहिँ यस समयमा देखा पर्ने एउटा शिक्षाको वृद्धि दर उनीहरूमा एक्सपिरियन्सको हिसाबमा बढ्ने र एउटा उनीहरूलाई नयाँ अथवा अझ एडभान्स शिक्षातर्फ अग्रसर हुने सन्दर्भ भएको हुनाले चाहिँ उनीहरू आफूलाई अझ स्थापित गर्न खोज्छन् र अझ शैक्षिक योग्यताले सम्पन्न हुनको लागि हायर एजुकेसनतर्फ उनीहरू अग्रसर हुन्छन् भनेर हामी भन्न सक्छौँ। त्यस्तै गरेर यहाँ कस्तो पनि मानिएको छ भन्दा जो किशोर किशोरीहरूभन्दा पूर्वका पुबर्टी स्टेजका केटाकेटीहरू स्कुल लेभलमै ड्रप आउट हुन्छन्, अर्थात् विद्यालय लाइफलाई, स्कुल लाइफलाई उनीहरू राम्रोसँग सम्पादन अथवा क्रियाकलापलाई अगाडि बढाउन सक्दैनन् भने त्यस्तो केटाकेटीहरूको एकाडेमिक एचिभमेन्ट राम्रो हुँदैन। उनीहरू एउटा एकाडेमिक भन्दा पनि अब वर्किङ लेभलतिर जान्छन्। त्यसकारण यस्तो सन्दर्भले यो वर्किङ, एउटा काम गर्ने शैली र भोलिको जीवन जिउने सन्दर्भ यो एकाडेमिक एचिभमेन्टसँग सम्बन्धित रहेको छ। कस्तो किसिमको काम गर्ने सन्दर्भ एउटा डिग्रीले हासिल गर्ने, डिग्रीले देखाउने भएको हुनाले पनि यस्तो किसिमको सोसियल चेन्जेसहरूले यो एडोलसेन्स पिरियडलाई प्रभाव पार्छ भनेर हामी भन्न सक्छौँ। त्यस्तै गरेर एडोलसेन्सको महत्त्वपूर्ण सन्दर्भ भनेको के हो भन्दा एउटा डाइभर्सिटी भनेको हामीलाई थाहा छ। किनभने हरेक व्यक्ति एक आपसमा फरक हुन्छ, कोही पनि एक आपसमा मिल्दैन। यो विद्यार्थीहरूमा, एडोलसेन्सका केटाकेटीहरूमा अथवा किशोर किशोरीमा हुने एउटा सोसियो इकोनोमिक, डेमोग्राफिक, साइकोलोजिकल, कग्निटिभ विभिन्न स्तरमा फरक विचारधारा हुन्छ। कोही मन्दबुद्धि हुन्छ, कोही हाई स्कोरर हुन्छ, कोही सामान्य किसिमको विद्यार्थी हुन्छन्। यी सम्पूर्ण डाइभर्सिटीले गर्दाखेरि एक आपसमा भिन्न देखिएको र यस्तो विषम परिस्थितिको कारणले गर्दा यो अर्को के कारणले पनि हुन्छ भन्दा एउटा सोसियो कल्चरल पर्सपेक्टिभले गर्दा पनि हुन्छ। अर्थात् उसको सोसियो कल्चरल पृष्ठभूमि कस्तो छ, आर्थिकको सम्पन्नताको स्तर कस्तो छ, उसको फेमिलीको वातावरणमा हायर एजुकेटेड अथवा एजुकेटेड अभिभावक छन् कि छैन,
अथवा मजदुर वर्ग भएर एउटा जीवनयापनको निम्ति सोही अनुसार अगाडि बढेको छ अथवा एउटा उच्च शिक्षित परिवारमा उसले जन्म लिएको छ, यस्तो सम्पूर्ण कुराहरूले चाहिँ त्यहाँ फरक पर्दछ। यसरी यस्तो सम्बन्ध एउटा डाइभर्सिटीको सन्दर्भले गर्दाखेरि चाहिँ यहाँ व्यक्ति पछि फरक फरक विशेषताहरू देखा पर्दछन्। एडोलसेन्सको सन्दर्भमा पनि फरक देखा पर्दछ। जस्तो हाम्रै सन्दर्भमा भन्यो भने पनि एउटा पहाडी मूल, तराई मूल, हिमाली मूल, भिन्न भिन्न पृष्ठभूमिबाट आएका विभिन्न एउटा कल्चरल एस्पेक्टहरू लिएर आएको, संस्कृतिलाई आफूले डोर्याएर आएका व्यक्तिहरूले मनाउने संस्कृति पर्वहरू फरक फरक हुन सक्दछन्। अब हिन्दूहरूले मनाउने चाड अथवा मुस्लिमहरूको चाड अथवा अरू किसिमका धर्मावलम्बीहरूको चाड, सामाजिक परम्परा यस्ता छठ, दसैँ, तिहार लगायत यस्ता तीज लगायत अरू बकरिद यस्तो चाडपर्वहरूको पनि प्रभाव त्यस समाजमा रहेका केटाकेटीहरूमा उत्तिकै पर्दछ। किनभने एउटा समाजले कायम गरेको मूल्य मान्यताले नै त्यस व्यक्तिलाई डोर्याउने भएको हुनाले र समाजभन्दा व्यक्ति पृथक भएर बस्न नसक्ने भएको हुनाले पनि निश्चय नै पनि समाजले त्यस किशोर किशोरीहरूको विकासको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ र प्रभावित पारेको हुन्छ भन्न हामी सक्छौँ। त्यस्तै गरेर अझ महत्त्वपूर्ण कुरा के हो भन्दा सामाजिक विकास अर्थात् सोसियल डेभलपमेन्ट भन्ने कुरो एउटा नटुङ्गिने कन्टिन्युस प्रोसेस हो। यो कहिले पनि टुङ्गिँदैन, एकपछि अर्को तहमा रूपान्तरित हुँदै जान्छ र नयाँ नयाँ मूल्य मान्यताहरू विकसित हुँदै जान्छ र हरेक सदस्यले सामाजिकीकरण हुँदै समाजसँग अभ्यस्त हुँदै र अन्तर्क्रिया गर्दै र समाजले पछ्याएका व्यवहारलाई आफूले पनि त्यसलाई अनुकूल भएर त्यसलाई जोड दिँदै आफू अभ्यस्त भएर अगाडि बढ्दछ, आफूलाई समायोजन गर्दछ। यदि त्यस किशोर किशोरीले समाज मूल्य मान्यता व्यवहारलाई अङ्गीकार गर्न सकेन, समाजले देखाएको बाटोलाई आफ्नो बाटो बनाउन सकेन अथवा सामाजिकरण हुन सकेन भने ऊ एक्लिन्छ, बाहिरिन्छ, ऊ आइसोलेसनको स्थितिमा पुग्छ र त्यसै भएको हुनाले पनि आफूलाई एडजस्टमेन्ट गर्नुपर्ने उसको बाध्यतात्मक स्थिति पनि हुन सक्छ र एउटा स्वतस्फूर्त रूपमा पनि एउटा म्याचुरिटी लेभलमा पुगिसकेपछि उसको परिपक्वताको कारणले गर्दा पनि उसमा त्यो लेभल कायम भएको हुन्छ। तसर्थ यो सोसियल म्याचुरिटीको सन्दर्भसँगै सामाजिक परिपक्वताको सन्दर्भसँगै यो सोसियल डेभलपमेन्टले पनि अगाडि बढ्ने मौका पाउँछ। सोसियल क्यारेक्टरिस्टिक्सहरू पनि सोही अनुसार अगाडि देखा पर्दछन् भनेर हामी बुझ्न सक्दछौँ। र अब हामीले चाहिँ के बुझ्नु पर्यो भन्दा यो सोसियल रेस्पोन्सिबिलिटिज भनेको एउटा कठिन कार्यहरू हो, होइन? किनभने किन सोसियल रेस्पोन्सिबिलिटिज कठिन कार्य हो भन्दा समाज भनेको एउटा विषम परिस्थिति, विषम सोसाइटी इज द वेब अफ सोसाइटी भनेको सामाजिक सम्बन्धहरूको जहाँ समाज भनेको केवल एउटा पक्ष एउटा भ्यूको सन्दर्भ मात्र एनालाइसिस नगरेर एउटा कम्प्लेक्स होल नेचरबाट समाजलाई निहाल्नु पर्दछ। किनभने समाजमा एउटा व्यक्ति मात्र प्रधान हुँदैन, यहाँ त सम्पूर्ण सन्दर्भ परिस्थिति डाइभर्सिटीका व्यक्तिहरूको एउटा समन्वयात्मक सहकार्य स्थिति भएको हुनाले यसमा कम्प्लेक्सिटी धेरै हुन्छ। फेरि समाज भनेको सम्बन्धहरूको जालो हो। जसरी एउटा नेट भनेपछि एउटा एकले अर्कालाई जेलिएको हुन्छ नि, समाजको सम्बन्ध पनि एकले अर्कालाई इन्टररिलेटेड गराएको हुन्छ। त्यसै भएको हुनाले एउटा सोसियल रेस्पोन्सिबिलिटिज हासिल गर्ने सन्दर्भ पनि एउटा कठिन कार्यको रूपमा लिन्छ। किनभने उनीहरूको लागि यो किशोर किशोरीहरूको लागि एउटा नयाँ क्षेत्र हुनसक्छ। यो भन्नुको मतलब उनीहरू एउटा बेबीहुडबाट एडल्टहुडतर्फ अग्रसर हुँदैछन्, एउटा ह्युमनहुडतर्फ अग्रसर हुँदैछन्, बेबीहुडबाट एउटा म्यानहुडतर्फ अग्रसर हुँदैछन्। यस्तो सन्दर्भ भएको हुनाले उनीहरूको लागि एउटा नयाँ क्षेत्र हुन्छ। केटाकेटी भनेको हिजोसम्मको सन्दर्भ अब आफू एउटा सेक्सुअली अथवा एउटा बडी फिजिकल्ली आफू सक्षम भएर समाजका क्रियाकलापमा अग्रसर हुनुपर्ने भएको हुनाले उसले नयाँ मूल्य मान्यता विकसित गर्नु परेको हुनाले उसको निम्ति एउटा नयाँ क्षेत्र, नयाँ स्कोप हुन्छ। त्यस्तै गरेर अब व्यक्ति एक्लो हुँदैन। हिजोसम्म बाबुआमाको साथमा हिँड्ने बालक, साथीभाइहरूसँग हाई हेलो गरे बालक अब त उसले नै समाजलाई डोर्याउनु पर्ने हुन्छ, समाजको मूल्य मान्यतालाई आत्मसात गर्नुपर्ने हुन्छ। ऊ आफैले नै नयाँ वैवाहिक सम्बन्धद्वारा नयाँ समाज सृजना गर्नुपर्दछ। अब बाबुआमाको जिम्मेवारी अब छोराले चाहिँ बाबुआमाको जिम्मेवारी लिनुपर्दछ। यस्तो सन्दर्भ भएको हुनाले ऊ
एक्लो हुँदैन, नयाँ परिवार सृजना गर्छ र कठिन छ, चुनौतीपूर्ण हुन्छ भनेको। त्यस्तै गरेर अब ऊ विपरीत लिङ्गप्रति आकर्षित हुने सन्दर्भ, पियर ग्रुपहरूको सन्दर्भ र आफ्नो साथीभाइ, छर छिमेक, विद्यालय, क्याम्पस, अन्य सामाजिक संस्था यस्तो सबैसँग सहकार्य गरेर नयाँ नैतिक मूल्य मान्यता कायम गर्न पनि ऊ अग्रसर हुन्छ र यी सबैसँग सम्बन्ध स्थापित गर्दै उसले नयाँ मूल्य मान्यता प्राथमिकता तय गर्दछ, प्रिफरेन्सहरू क्रिएट गर्दछ र यो एउटा बाध्यात्मक स्थिति पनि हुन्छ। ल अब के पनि हुन्छ भन्दा उसले आफ्नो सामाजिक सांस्कृतिक दायरालाई चाहिँ फैलाउँदै लैजाने, अझ एक्सपान्सन गर्दै लैजाने, किनभने उसमा एउटा लिडरसिपको भावना हुन्छ, ऊ महत्त्वाकांक्षी हुन्छ र आफू एउटा स्थापित हुन समाजमा एउटा अग्रणी व्यक्तिको रूपमा उसलाई समाजमा परिचय देखियोस् अथवा आफू स्थापित हुन चाहेको हुन्छ। यस्तो सन्दर्भमा उसले चाहिँ आफ्नो बिहेभियरहरू देखाउँछ र यस्तो कार्यहरू एकैपटक नभएर क्रमशः पटक पटक अथवा क्रमिक रूपमा हुन्छ हामी भन्न सक्छौँ। र यस्तो क्रममा चाहिँ के हुन्छ भन्दा यहाँ पनि साथीभाइहरूको विशेष प्रभाव पर्छ, किनभने ती किशोर किशोरीहरूलाई प्रभावित पार्ने मुख्य सन्दर्भ यो किशोर अवस्थामा साथीभाइहरूको सङ्गत नै हो। त्यस्तै गरेर सामाजिक व्यवहारमा आउने परिवर्तनले पनि आफ्नो दायरा, आफ्नो क्षमतालाई उसले न्यूरीकरण गरेको हुन्छ र जस्तो सोसियल इन्साइट, अब यसरी सामाजिकरण घुलमिल हुने क्रममा त्यस किशोर किशोरीहरूमा सोसियल इन्साइट प्राप्त हुन्छ, अर्थात् सामाजिक अन्तर्दृष्टि प्राप्त हुन्छ। उसले सामाजिक सम्बन्धलाई नजिकबाट निहाल्छ र यसरी सोसियल रूपमा एउटा इन्साइटफुल नयाँ अन्तर्दृष्टि हासिल गर्नु भनेको सन्दर्भ नयाँ मूल्य र मान्यताको विकास गराउनु हो। यसरी नयाँ सन्दर्भसँग ऊ परिचित हुने सन्दर्भलाई हामी यो एडोलेसेन्स पिरियडको महत्त्वपूर्ण विशेषताको रूपमा त्यही भएर लिन खोजिएको हो र निश्चय नै पनि विपरीत लिङ्गसँग बढी आकर्षित हुन्छ अथवा आकर्षण बढ्छ। र अब के हुन्छ भन्दा जसरी समाज भनेको एउटा एक आपसमा जेलिएको इन्टरकनेक्टेड नेट जालोको रूपमा रहेको छ, त्यस्तै गरेर अब व्यक्ति एक्लो हुँदैन, मिलेर काम गर्ने सन्दर्भ यहाँ रहन्छ। जसरी हामीले डोरी विभिन्न रेसाहरूको संयुक्तद्वारा बलियो डोरीलाई बन्डको रूपमा डोरीको रूपमा स्थान पाएको जस्तै अब विभिन्न व्यक्तिहरूको हातेमालोबाट व्यक्ति एक्लो हुँदैन र सबैसँग सहकार्य गरेर नै अगाडि बढ्न सकिन्छ भनी मान्यता अनुसार ऊ पनि अगाडि बढ्छ। यसरी सामाजिक कार्य अथवा क्रियाशीलतामा सामाजिक योगदानमा चाहिँ उसले आफ्नो वृद्धि अथवा योगदान दिन्छ। त्यस्तै गरेर कस्तो हुन्छ भन्दा उनीहरूले आफ्नो सन्दर्भमा मैले जस्तो अघि नै पनि भने नि, यसरी सामाजिकीकरण हुने सन्दर्भ भनेको उसले देखाउने व्यवहार हो। जस्तो उसले कुराकानी गर्ने शैली कसैसँग अभिप्रेत भएको हुनसक्छ, नकल गरेर गर्न सक्ने, खाने पिउने लुगा लगाउने क्रियाकलापमा नै उसले समाजलाई एउटा एपेलेस देखाउने नेचरमा काम पनि गर्दछ। त्यस्तै आफ्नो सामाजिक व्यवहारलाई पनि सोही अनुसार प्रतिबिम्बित गर्दछ। जस्तो लुगाहरू लगाउँदाखेरि सफा सुग्घर लगाउने, चिट्टा चाट्टा परेर हिँड्ने, आइरन लगाउने अथवा कपाल हेयरस्टाइल चेन्ज गर्ने, चस्मा लगाउने, यो भनेको एउटा सामाजिकीकरण गर्ने सन्दर्भ हो। एउटा नक्कलको सन्दर्भमा भए पनि एउटा समाजमा आफ्नो पहिचान देखाउने सन्दर्भ हो, समाजसँग अभ्यस्तता लिने सन्दर्भ हो। एउटा फेसनको सन्दर्भमा होस्, चाहे शिक्षाको सन्दर्भमा होस्, चाहे मनोरञ्जनको क्षेत्रमा होस्, उसले सामाजिकीकरणलाई पछ्याएको हुन्छ। र यस क्रममा यो स्टेजमा अर्को महत्त्वपूर्ण विशेषता अथवा यस किशोर अवस्थाले देखाउने महत्त्वपूर्ण सन्दर्भ भनेको के हो भन्दा यहाँ नयाँ सामाजिक ग्रुपहरू कायम हुन्छन्। न्यू सोसियल ग्रुपहरू यस स्टेजमा आइपुग्दा क्रिएट भएको हुन्छ। ती भनेको के भन्दा पहिलो नम्बरमा घनिष्ठ साथी अथवा क्लोज फ्रेन्डको उसको समूह हुन्छ। त्यस्तै गरेर उसले गुट बनाउन सक्छ, त्यस्तै गरेर उसले जमात, त्यस्तै गरेर उसले अर्गनाइज ग्रुप सङ्गठित समूह पनि बनाउन सक्छ। र उसले यदि सामाजिक व्यवहारप्रति असन्तुष्ट छ, उसले समाजमा गरेका मूल्य मान्यता उसलाई क्षमा हुँदैन भने एउटा समाजप्रति नै विद्रोह गरेर उसले गिरोह पनि बनाउन सक्छ। मतलब एउटा ग्याङको रूपमा पनि ऊ अगाडि बढ्न सक्छ। जसै हुनाले हामी देखेका छौँ नि, कुनै धर्म कुनै राजनीतिक प्रणाली प्रति असन्तुष्ट भएर एउटा जमात पृथक भएर विरोध गरेर एगेन्स्टमा आएको हुन्छ। त्यस्तो गिरोह समेत पनि एडोलेसेन्सकै पिरियड समयमा देखाउने नयाँ जमात क्रिएट गर्ने सन्दर्भ हुन्छ। तर यो भनेको एउटा सामाजिक मूल्य र मान्यतालाई आफ्नो अनुकूल भएन,
आफ्नो फेभरमा भएन भने त्यसप्रति देखाउने विरोध स्वरूप उसले जङ्गल पस्ने भन्छ नि हामी, अथवा विद्रोह गर्ने, बन्दुक उचाल्ने अथवा लट्ठी समाउने यस्तो सन्दर्भ देखा पर्दछ। यो एउटा चाहिँ किशोर अवस्थामा देखा पर्ने महत्त्वपूर्ण एउटा समूह निर्माणको प्रकार हो भनेर हामी भन्न सक्छौँ। त्यस्तै गरेर यस समयमा देखा पर्ने महत्त्वपूर्ण सन्दर्भ लिडरसिप पनि हो, किनभने यो लिडरसिपको सन्दर्भ भनेको व्यक्तिले आफ्नो एउटा आइडेन्टिटी, आफ्नो स्वतन्त्रता, आफूलाई समाजमा छुट्टै प्रतिस्थापित गर्ने सन्दर्भसँगै अगाडि बढिरहेको हुन्छ। अब उसले आफ्नो नेतृत्व क्षमताको विकासको निम्ति विभिन्न सामाजिक क्रियाकलापमा अग्रसर हुन्छ। ऊ स्कुलबाट जाने पिकनिक होस्, घरबाट जाने पिकनिक होस्, त्यस्तै विभिन्न किसिमका पार्टिजहरू, सेमिनारहरू, खेलकुद, नाचगान, प्रतियोगिता आदिको माध्यमबाट अरूभन्दा आफू विशिष्ट छु, आफूमा त्यो नेतृत्व शैली छ, आफ्नो लिडरसिप कमान्ड छ भनी देखाउन ऊ अग्रसर रहेको हुन्छ। तर लिडरसिप भनेको धेरैजना मध्येबाट एकजना छानेर जाने सन्दर्भमा आफूलाई स्थापित गर्न खोज्छ। त्यो आफ्नो इच्छा, रुचि, चाहना अनुसारको लिडरसिप उसले त्यहाँ देखाउन सक्छ। किनभने कसैको खेलकुदमा राम्रो स्किल हुन सक्छ, कसैको वाद विवाद बोल्ने वक्तृत्व कलामा हुन सक्छ, कसैको आर्ट्सहरूमा हुन सक्छ, कसैको सङ्गीतमा हुन सक्छ। यस्तो लिडरसिपहरू कसैको नेतृत्व गर्ने, आफ्नो साथीभाइहरूलाई आफ्नो एउटा स्पष्ट धारणा राखेर एउटा आफ्नो एउटा सही आवाजलाई बुलन्द रूपमा अगाडि बढाउने सन्दर्भ हुन सक्छ। त्यसै भएको हुनाले एउटा नेतृत्वको चयन फरक फरक सन्दर्भमा हुन सक्छ। जस्तै एउटा नाचगानको नेतृत्वको लिडरसिपले, जस्तो कोही व्यक्ति राम्रो किसिमले नृत्य गर्न सक्छ, गाउन सक्छ भने उसले राम्रो नबोल्न पनि सक्छ, अथवा उसले राम्रो अरू किसिमको व्यवहार नदेखाउन पनि सक्छ। त्यसकारण यी नेतृत्व भनेको चाहिँ एउटा स्पेसिफिक पनि हुन सक्छ, किनभने सबै व्यक्ति सबै सन्दर्भमा उत्तिकै क्षमतावान हुन सक्दैन र आफ्नो क्षमता अनुसार आफूले नेतृत्व प्रदान गर्ने काम यस किशोर अवस्थामा देखाउने प्रमुख विशेषता हो, प्रमुख विकासात्मक कार्य हो भन्ने हामीले सक्छौँ। किनभने डेभलपमेन्ट टास्क नै एउटा लिडरसिप डेभलप गर्ने सन्दर्भ यसै समयमा देखा परिएको हुन्छ। अब के हुन्छ भन्दा एउटा समूहको नेता सोही समूहको लागि स्पेसिफिक हुन्छ। किनभने जमात नै के भनेको हुन्छ भन्दा कोही एउटा इन्ट्रेस्टेड, कसैलाई सङ्गीत मनपर्छ भने सङ्गीतहरूको ग्याङ बनेको हुन्छ। सङ्गीत, कसैलाई लिटरेचर लेख्न मन लाग्छ, गाना लेख्न मन लाग्ला, कसैको भोकल स्वर मिठो होला, कसैको म्युजिसियन म्युजिक राम्रो होला। यसरी ती गाउने समूहहरूको एउटा जमात बन्छ, त्यहाँ आफ्नो एउटा नेतृत्व प्रदान गर्न खोज्छ। त्यस्तै साहित्यिक क्षमता छ भने कविता लेखनको लागि ऊ आफ्नो एक्सप्लोरिटी देखाउन सक्छ। यसरी आफ्नो समूहलाई एउटा नेतृत्वमा लैजाने काम चाहिँ महत्त्वपूर्ण विशेषताको रूपमा यस किशोरावस्थामा देखा पर्दछ र यसरी नेता छान्ने काम चाहिँ निश्चय नै पनि कठिन छ। यसरी त्यो विभिन्न यो टिनेजर यो किशोरावस्थाका केटाहरूले देखाएका जमात हुन्छ नि, त्यहाँ नेताहरूको चयन चाहिँ को निम्ति विभिन्न एक्सपेक्टेसन हुन्छ। जस्तो हामीहरूको ग्रुपमा छ भने हाम्रो नेता कस्तो हुन्छ भन्ने कुरो त हामीले तय गर्छौँ नि। भन्नुको मतलब हाम्रो नेता एउटा राम्रो शरीरको होस्, त्यस्तै गरेर फुर्तिलो होस्, उसमा एउटा उचित पहिरन होस्, फोहोर मैला भएर उपस्थित नहोस्, उसको एउटा हेयरस्टाइल अथवा राम्रो होस्, कपाल लथालिङ्ग छोड्ने उसको स्थिति नहोस्। त्यस्तै गरेर औसत आफू साथीभाइहरू भन्दा पनि नेता भनेको अलि औसत रूपमा बुद्धिमान होस्, औसतभन्दा बढी बुद्धिमान होस्, विवेकशील होस्, सबै साथीहरूलाई एउटा समेट्न सकोस्, कसैलाई बायस गर्न नसकोस्, एउटालाई चाहिँ सपोर्ट लिने अर्कोलाई माइनस गर्ने स्थिति एटिट्युड त्यसमा उसमा नहोस्। त्यस्तै औसतभन्दा ऊ प्राज्ञिक होस्, अरू साथीभाइभन्दा पनि एउटा विद्वान होस्। यस्तो सन्दर्भसँग नेताहरूको छनौट कार्य हुन्छ र यो भनेको एउटा सँगै ती अरू नेतृत्व छनौटको लागि एउटा सोसियो इकोनोमिक स्ट्याटस राम्रो भएको व्यक्तिलाई नै अगाडि ल्याउने सन्दर्भ पनि हुनसक्छ। किनभने समाजमा घुलमिल हुनको लागि सामाजिक अवस्था व्यक्ति भएको नै मान्छे चाहिन्छ। समाजसँग घुलमिल हुन नसक्ने व्यक्ति कसरी नेतृत्व हुन सक्छ, त्यही भन्नाले त्यो कुराहरू साथीभाइहरूले पनि निर्धारण गरेका हुन्छन्। त्यस्तै गरेर जस्तो अब हामी चुनावमा उठ्नको लागि एउटा सामाजिकरणको छवि पनि चाहिन्छ, सामाजिक कार्यमा योगदान गरेको व्यक्ति पनि चाहिन्छ। एउटा कोही घरमा बसेको दल कुनै सामाजिक क्रियाकलापमै अग्रसर नभएको व्यक्ति अब नेतृत्व गर्छु भनेर म चुनावमा लड्छु भनेर अगाडि आउन सक्दैन। त्यस्तै ऊ आर्थिक रूपमा यदि सम्पन्न छैन भने चुनावी खर्च कसरी जुटाउन सक्छ। त्यसरी सोसियो इकोनोमिक स्ट्याटस कस्तो छ त्यो व्यक्ति नै एउटा नेतृत्वको लागि चयन हुने गर्दछ। र
ऊ एउटा उत्तरदायी भावनाको हुनु पर्यो, अर्थात् एकाउन्टेबिलिटी उसमा हुनु पर्यो। ऊ एउटा शक्तिशाली हुनु पर्यो र हरेक कुरामा सरोकार राख्ने, हरेक कुरालाई सम्बोधन गर्न सक्ने व्यक्ति नै एउटा लिडरसिपको रूपमा अगाडि बढ्न सक्छ। र उसमा एउटा राम्रो संवेगात्मक क्षमता, इमोसनलाई राम्रोसित बुझ्ने, आफ्नो साथीभाइहरूको नेचर बुझेर उनीहरूको साइकोलोजी प्याटर्न अनुसार उसलाई सही दिशामा साथीभाइहरूलाई परिचालन गर्न सक्ने र प्रसन्न रहेर सधैँ हँसिलो रहेर हिँड्न सक्ने व्यक्ति नेतृत्वको निम्ति योग्य हुन्छ। र आफ्ना साथीभाइ, ती पियर ग्रुपहरूले, ती साथीहरू भाइको समूहले पनि त्यस्तो व्यक्तिलाई चाहिँ एउटा नेतृत्व प्रदान गर्दछन् भनेर हामी बुझ्न सक्छौँ। यो किन भन्यो भन्दा यो किशोर अवस्थामा देखा पर्ने एउटा डेभलपमेन्टल टास्क, एउटा लिडरसिपको विकास भएको हुनाले पनि हामीले एउटा स्पेसिफिक भएर लिडरसिप भनेको के हो, ल लिडरसिपमा हुनुपर्ने गुणहरू के हो र लिडरसिपको प्रकारान्तरहरू के हुन सक्छन् भन्ने कुरा पनि हामीले डिटेलमा नभए पनि सार संक्षेप रूपमा बुझ्नुपर्ने हुनाले यो कुरा अहिले यहाँ बयान गर्न खोजिएको हो। र यसरी यो एउटा चाहिँ यो स्टेजमा देखा पर्ने महत्त्वपूर्ण यो सामाजिक सन्दर्भलाई विश्लेषण गर्ने सन्दर्भको कुरा हो होइन। अब यसको एजुकेसनल इम्प्लिकेसनको सन्दर्भ कसरी हुन सक्छ? तपाईहरु कुरा बुझिरहनु भएको छ? क्लियर हुनुहुन्छ? हेलो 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 सर, सुनिरहनु भएको छ? कुरा सुनिरहनु भएको छ? किन शान्त देखिनु भयो? र यसको हामी अब एउटा इम्प्लिकेसनको सन्दर्भमा चर्चा गरौँ। हुन त हाम्रो टाइम सकिन लाग्यो। यसको पनि इम्प्लिकेसनको सन्दर्भ जसरी हामीले हिजो अस्तिको क्लासमा एउटा इमोसनल, एउटा संवेगात्मक सन्दर्भलाई कसरी एजुकेसनल इम्प्लिकेसनको सन्दर्भमा लागू गर्न सकिन्छ, त्यही सन्दर्भसँगै यसलाई पनि एजुकेसनल इम्प्लिकेसन हुन सक्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो। एउटा यो पारिवारिक सन्दर्भबाट र मुख्यतया विद्यालयको सन्दर्भबाट यसको एजुकेसनल इम्प्लिकेसन कसरी हुन्छ, त्यसको निम्ति विद्यालय सक्षम र दक्ष शिक्षकहरूको उपस्थिति हुनु पर्यो र यसलाई सही रूपमा ती विद्यार्थीहरूको सोसियो बिहेभियर एस्पेक्टलाई बुझेर एजुकेसनल पृष्ठभूमिमा कसरी सफलतापूर्वक अवतरण गर्न सकिन्छ त्यो कुरो बुझ्न सक्नु पर्यो। र यसको सन्दर्भ पनि एउटा केवल एउटा व्यक्तिमा मात्र सीमित नभएर एउटा परिवार, समाज, एउटा राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमा पनि पुग्छ। र यसको एजुकेसनलको सन्दर्भ एउटा देशको नीति निर्माण गर्ने नेताहरूको निम्ति पनि एउटा मुख्य रिफरेन्स हुन सक्छ। र यसको मुख्य उपादेयता भनेको एउटा सफलतापूर्वक एउटा राम्रोसँग र एउटा डेभलपमेन्टल अर्डरलाई राम्रोसित विकास क्रममा अगाडि बढाउनको लागि यो सोसियो विकास क्रमले अर्थात् सोसियल डेभलपमेन्टले क्रमिकता पाएको छ कि छैन र यसमा के कस्ता व्यवधान त्यस किशोर किशोरीहरूमा देखा परेको छ त्यो कुरो छिमल्न सक्ने, त्यो कुरालाई निहाल्न सक्ने, त्यो कुरालाई मोनिटर गर्न सक्ने विद्यालय प्रशासन, अरू शैक्षिक निकाय, क्याम्पस लगायत विभिन्न सरकारवाला पक्ष, त्यो भनेको समाजका अङ्गहरू, परिवार, त्यस्तै सामाजिक पार्टीहरू, यी सम्पूर्ण क्रियाकलापहरूको त्यसमा विशेष भूमिका हुने गर्दछ र तिनीहरूले नै यस्ता किसिमका क्रियाकलापहरू एउटा समाज रिलेटेड भएर अगाडि बढेको छ कि छैनन् त्यो कुरो निर्धारण गर्दछन्। त्यसै भएको हुनाले यसको एजुकेसनल इम्प्लिकेसनको लागि हामीले हिजो अस्तिको सन्दर्भसँगै यसलाई पनि म्याचिङ गरेर लैजाउँ, किनभने इम्प्लिकेसनको शैक्षिक इम्प्लिकेसनको सन्दर्भ पनि सोही अनुसार नै एउटा व्यक्तिको एउटा क्षमता, स्किललाई अगाडि बढाउने र अझ परिमार्जन गर्ने र यसलाई सही रूपमा कार्यान्वयन ल्याउने सन्दर्भसँग रहेको हुन्छ। र यही कुरालाई मनन गर्दै हामीले हिजो अस्तिकै एउटा एजुकेसनल इम्प्लिकेसनको सन्दर्भमा यसमा पनि ट्युनिङ गर्न सक्छौँ। अब आज हाम्रो टाइम सकियो है। अब हामी अर्को दिन अर्को च्याप्टरमा केन्द्रित हुन्छौँ। अब आज एटेन्डेन्स यहाँ पनि लिनु पर्यो। 2077 6 महिना 16 गते महेन्द्र, प्रभाकर, अनुषा, तपाईहरुको बुझ्न त बुझिरहनु भएको छ कि अब हामीलाई थाहा हुँदैन है। अब यहाँ स्क्रिनमा देखिरहनु भएको हुन्छ विष्णु, सोनी, हेम,
फहिम। यहाँ 1 2 3 4 5 6 7 8 जना देखिनुभयो। 1 2 3 4 5 6 7 8। कोही आएर जानु भएको छ? हेलो। ल आजको हाम्रो क्लासलाई हामीले टुङ्ग्यायौँ। ल हामी गुड बाई। अर्को क्लासमा हामी भेट्नेछौँ।